उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। निलम्बित प्रधान न्यायाधीश जबरासँग महाअभियोग सिफारिस समितिले बयान लियो। बयानको क्रम भोलि पनि चल्ने। महाअभियोग प्रस्ताव नै निष्क्रिय भएको जबराको जिकिर प्रमाण नभई भावनात्मक कुरा गरेको सांसदहरूको टिप्पणी। उहाँले आफ्नो प्रतिरक्षाका लागि केही कुराहरू सीमाभन्दा बाहिर गएर पनि राख्ने कोसिस गर्नुभएको छ। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिबाट नागरिकता विधेयक जस्ताको त्यस्तै पारित। राष्ट्रपतिद्वारा माओवादी नेताहरूसँग छलफल। विधेयकमा राजनीतिकरण भएको प्रचण्डको गुनासो। मानार्थ सेनापतिको दर्जा ग्रहण गर्न भारतीय सेनाध्यक्ष पाण्डे आउँदो आइतबार नेपाल आउँदै। कञ्चनपुरको चाँदनी दोधाराका स्थानीय मेलापात र घाँस दाउरा गर्न पर्ने भारत जाँदै वारीपारीका नागरिक बीच घनिष्ठ सम्बन्ध। बाढ़ीको क्षति अवलोकन गर्न संयुक्त राष्ट्रसंघका महासचिव गुटरेस पाकिस्तान जाने। बाढ़ी पहिरो पीड़ितको लागि सहयोग गर्न प्रधानमन्त्री शरीफको अपील। र एसिया कप क्रिकेटमा हङकङसँगको खेलमा भारत पहिले ब्याटिङ गर्दै। इंग्लिश प्रिमियर लिग फुटबलमा आज राति 6वटा खेल हुँदै। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीडकबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा, बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01-4523-973 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानवाधिकारका लागि जनमञ्च पिपुल फोरम काठमाडौँ नेपाल। Every Friday and Saturday, 8 p.m. exclusively on Himalaya TV HD. नेपाल दर्पणमा अब खबरको सिलसिला। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग महाअभियोग सिफारिस समितिले भोलि पनि बयान लिने भएको छ। आज बयान नसकिएपछि थप बयान भोलि लिने निर्णय भएको समितिले जनाएको छ। समितिको अर्को बैठक भोलि बिहान 11 बजे बस्नेछ। महाअभियोग सिफारिस समितिले 43वटा प्रश्न बनाएको छ। यस्तै नेपाल बार एसोसिएसनले पठाएको प्रमाणका आधारमा थप 21वटा प्रश्न पनि तय भएका छन्। निलम्बित प्रधान न्यायाधीश जबराले आज 4वटा प्रश्नको मात्रै जवाफ दिनुभएको छ। थप प्रश्नमा जवाफ मागिनेछ। बयानमा निलम्बित प्रधान न्यायाधीश जबराले आफ्नो महाअभियोग प्रस्ताव स्वतः निष्क्रिय भएको जिकिर गर्नुभएको छ। उहाँले संसदीय नियम कानून र अभ्यासको पालना नभएको र प्रचलित कानून अनुसार नेपाल आफ्नो महाअभियोगको प्रस्ताव निष्क्रिय भइसकेको तर संसदको सम्मानको लागि मात्रै आफू समितिमा आएको बताउनुभयो। उहाँले कुनै एक व्यक्तिलाई प्रधान न्यायाधीश बनाउनकै लागि आफूमाथि महाअभियोग प्रस्ताव दर्ता भएको भन्दै न्यायालयलाई राजनीतिमा तान्ने काम दलहरूले नै गरेको आरोप लगाउनुभयो। आफूले गरेका सबै फैसला र अदालती काम संविधानले दिएको अधिकार र न्यायालयको मर्यादा अनुसार नै भएको निलम्बित प्रधान न्यायाधीश जबराको दावी छ। उहाँले नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष, सर्वोच्च बारका अध्यक्ष, सर्वोच्चका न्यायाधीश, पूर्व प्रधान न्यायाधीश लगायतलाई पनि आरोप लगाउनु भएको छ। यस्तै केपी शर्मा ओली नेतृत्वको सरकारलाई हटाएर परमादेश मार्फत नयाँ सरकार गठनको आदेश दिँदा पनि न्यायाधीशहरू राजनीतिक प्रलोभनमा परेको जबराले आरोप लगाउनु भएको छ। जबराले गम्भीर गल्तीहरू गरेको भन्दै गएको फागुनमा महाअभियोगको प्रस्ताव दर्ता भएको थियो। महाअभियोगको प्रस्ताव दर्ता भएसँगै उहाँ स्वतः निलम्बनमा पर्नु भएको छ। यसैबीच नेपाली कांग्रेसका सचेतक मीन विश्वकर्माले महाअभियोगको प्रतिरक्षाको लागि जबराले सीमाभन्दा बाहिर गएर अभिव्यक्ति दिएको बताउनु भएको छ। महाअभियोग सिफारिस समितिमा बयान दिने क्रममा प्रधान न्यायाधीश जबराले आफ्नो प्रतिरक्षाको लागि सीमा नाघेको सांसद विश्वकर्माको भनाइ छ।
उहाँले आफ्नो प्रतिरक्षा गर्ने क्रममा व्यक्त सबै भनाइहरूलाई हामीले छानबिन गर्न बाँकी नै छ। अहिले त उहाँ एकहोरो भनि नै रहनु भएको छ। उहाँले भनेका कुराहरूलाई जस्ताको तस्तै राख्दा उहाँले आफ्नो प्रतिरक्षाका लागि केही कुराहरू सीमाभन्दा बाहिर गएर पनि राख्ने कोसिस गर्नुभएको छ। संविधानको व्यवस्थाले न्यायपालिकाभित्र भएका सबै गतिविधिहरूको, सबै फैसलाहरूको, सबै निर्णयहरूको, काम कारबाहीहरूको जिम्मेवारी प्रधान न्यायाधीशले लिनुपर्नेमा उहाँले अरूको टाउकोमा थुपार्न खोजेको जस्तो देखिनु नै सीमा बाहिर गयो। यस्तै नेकपा एमालेका सांसद कृष्ण भक्त पोखरेलले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले महाभियोग नै निष्क्रिय भइसक्यो भन्नुको अर्थ नरहेको बताउनुभयो। यो पार्लियामेन्ट सकिएपछि चाहिँ के हुने हो भन्ने चाहिँ प्रश्न हुन्छ। तर अहिले यो पार्लियामेन्ट रहँदा जेलसम्म यो निष्क्रिय भयो भन्ने कुरा भएन। गठबन्धनले ढिलो गर्यो, यो चाहिँ पारित गर्नलाई ल्याएको होइन कि भन्ने आशंका हामीलाई लागेको हो। अब हामीसँग समयावधि पुग्दैन कि यत्रा धेरै धन्दै तपाईँको चाहिँ 3 महिनाले पनि नपुग्ला जस्ता तथ्यहरू देशभरिबाट आइरहेका छन्। न्यायाधीश समाज, बार एसोसिएसन लगायत सबै संस्थाले दिएका छन्। त्यो सबै सङ्कलन गर्ने क्रममा समय पुग्दैन कि भन्ने हाम्रो चिन्ता हो। यस्तै नेकपा माओवादी केन्द्रकै सांसद रेखा शर्माले महाभियोग जस्तो गम्भीर विषयमा गम्भीर रूपमा नै छलफल हुनुपर्ने बताउनुभयो। महाभियोग जस्तो विषय हैन, सामान्य हचुवा तरिकाले दोषी प्रमाणित गर्ने कुरा पनि भएन, निर्दोष साबित गर्ने कुरा पनि भएन। यसका लागि अध्ययन छलफल त गर्नै पर्ने भयो होइन। आजको बैठकबाट समय अहिले लिन्छ भन्ने नै देखिया छ। अब हामी समितिमा बैठकमा कसरी निर्णय गर्छौँ, कसरी अगाडि जाने भन्ने विषयमा। र आज उहाँले प्रस्तुत गर्दाखेरि चाहिँ अब हामीले प्रश्न सोध्ने, उहाँले उत्तर दिने कुराहरू भयो गरे। उहाँले बार एसोसिएसन, पूर्व न्यायाधीशहरू, पूर्व प्रधान न्यायाधीशहरू, नेपालका सबै राजनीतिक दलहरू सबैप्रति प्रश्न उठाउनु भएको छ होइन। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिले नेपाल नागरिकता ऐन 2063 संशोधन गर्न बनेको विधेयक बहुमतबाट पारित गरेको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले सरकारद्वारा प्रस्तुत विधेयक बिना संशोधन बहुमतबाट पारित गरेको हो। यसअघि संघीय संसदको दुवै सदनबाट पारित नागरिकता विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाएकोमा राष्ट्रपतिबाट साउन 29 गते सन्देशसहित प्रतिनिधि सभामा फिर्ता भएको थियो। प्रतिनिधि सभामा समितिमा नपठाई सदनमै छलफल गरेर बहुमतले पारित गरेकोमा राष्ट्रिय सभामा भने समितिमा पठाएर बहुमतले पारित गरिएको हो। समितिको बैठकमा प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसदहरू देवेन्द्र दाहाल, भगवती नेउपाने र भैरव सुन्दर श्रेष्ठले विधेयकका केही बुँदामा लिखित रूपमा फरक मत राख्नु भएको थियो। यस्तै सांसद डाक्टर खिमलाल देवकोटा र डाक्टर विमला राईले पनि विधेयकका सम्बन्धमा आफ्नो लिखित अवधारणा प्रस्तुत गर्नुभएको छ। बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले विधेयक अगाडि बढाउन ढिलाइ हुँदा नागरिकता नपाएर प्रताडित बनेका नागरिक थप समस्यामा पर्ने बताउनुभयो। संसदीय अभ्यास र संवैधानिक व्यवस्था अनुसार नै सन्देशसहित सदनमा विधेयक फिर्ता भएको उल्लेख गर्दै उहाँले सन्देशलाई गम्भीरतापूर्वक लिएर आउँदा दिनमा व्यवस्थापनको पाटोमा ध्यान पुर्याउने बताउनुभयो। यसैबीच नागरिकता विधेयकको बारेमा राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका नेताहरूसँग छलफल गर्नुभएको छ। राष्ट्रपतिले बोलाएपछि प्रचण्ड दिउँसो केही पदाधिकारी सहित शीतल निवास जानुभएको थियो। छलफलमा राष्ट्रपति भण्डारीले नागरिकता विधेयकबारे चासो राख्नु भएको थियो। प्रचण्डले भने नागरिकता विधेयकमा राष्ट्रपतिले राखेको चासो र आफूहरूको धारणा समान रहेको बताउनुभयो। वैवाहिक अंगीकृत नागरिकताको बारेमा राष्ट्रपतिले राख्नु भएको चासो र माओवादीको धारणा समान रहेको, तर संसदमा यो विषयमा राष्ट्रिय सहमति बन्न नसकेका कारण केही समस्या देखिएको प्रचण्डको भनाइ थियो। प्रचण्डले यसअघि केपी शर्मा ओलीले अध्यादेश मार्फत पेश गरी राष्ट्रपतिद्वारा प्रमाणित गरेका प्रावधान नै अहिलेको विधेयकमा समेटिएको दावी गर्नुभयो। उहाँले नागरिकता विधेयकमा अनावश्यक राजनीतिकरण गरिएको भन्दै गुनासो पनि गर्नुभएको एक नेताले जानकारी दिएका छन्। नागरिकता विधेयकको बारेमा राष्ट्रपति भण्डारीले प्रधानमन्त्री सहित कांग्रेस र एमालेका शीर्ष नेतासँग यसअघि नै छलफल गरिसक्नु भएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गठबन्धन सरकारले लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई समस्या नमानेको आरोप लगाउनु भएको छ। पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्न कञ्चनपुर पुग्नुभएका ओलीले आफू नेतृत्वको सरकारले लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई संविधान संशोधन गरेर नक्सा समेत सार्वजनिक गरेको बताउँदै वर्तमान गठबन्धन सरकारले चुच्ची नक्सालाई समस्या नै नमानेको बताउनु भएको हो। एमाले प्रवेश गर्नेमा एकीकृत समाजवादी पार्टीका नेता एवं सुदूरपश्चिम प्रदेश सरकारका राज्यमन्त्री कुलवीर चौधरी लगायत रहेका छन्। भारतीय स्थल सेना अध्यक्ष मनोज पाण्डे भदौ 19 गते अर्थात् आउँदो आइतबार नेपाल आउनुहुने भएको छ। प्रधान सेनापति प्रभुराम शर्माको औपचारिक निमन्त्रणामा भारतीय स्थल सेनाका अध्यक्ष पाण्डे 5 सदस्यीय प्रतिनिधि सहित 5 दिने नेपाल भ्रमणमा आउन लागेको नेपाली सेनाले जनाएको छ। भ्रमणको मुख्य अंशको रूपमा रहेको नेपाली सेना र भारतीय सेना बीचको परम्परा अनुसार भारतीय सेना अध्यक्ष जनरल पाण्डेलाई राष्ट्रपति विद्यादेवी भण्डारीले एक विशेष समारोहका बीच नेपाली सेनाको मानार्थ महारथी दर्जा प्रदान गर्ने कार्यक्रम छ। यस्तै भारतीय सेना अध्यक्ष पाण्डेले
प्रधानमन्त्री शेरबहादुर देउबा सहितका उच्च पदस्थ अधिकारीसँग पनि भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। नेपाल र भारत बीच एक अर्का देशका प्रधान सेनापतिलाई मानार्थ सेनापतिको दर्जा दिने परम्परा रहिआएको छ। नेपाली नागरिक स्वास्थ्य उपचार चाडपर्वमा किनमेल गर्न र रोजगारीका लागि भारत जाने गर्दछन्। पछिल्लो समय कञ्चनपुरको दोधारा चाँदनीका बासिन्दा भने मेलापात गर्न र गाई वस्तुलाई घाँस र स्याउला लिन पनि भारत जाने गरेका छन्। दोधारा चाँदनी नगरपालिका नम्बर 9 का सुन्तला रावतले गाई वस्तुको आहारका लागि भारतबाट मेलापात गरेको 20 वर्षसम्म भन्दा बढी भइसकेको छ। उहाँ मेलापातका लागि भारतीय बस्ती कलौनासम्म पुग्नुहुन्छ। दोधारामा स्याउला पाइँदैन। गाई भैँसी र बाख्राका लागि घाँस र स्याउला लिन भारतको कलौना भन्ने गाउँमा जाने गर्छौं उहाँले भन्नुभयो। सीमा नाकामा रहेका दुई देशबीचका नागरिकहरूको आपसी सम्बन्धका कारण यो सम्भव भएको उहाँको भनाइ छ। दोधाराबाट 3 किलोमिटरको बाटो हिँडेर भारतीय बस्ती कलौना पुग्ने गरेका छन्। स्थानीय टेकबहादुर सुनारले पनि अहिलेसम्म दुई देशबीचका नागरिक बीच वैमनस्यताका घटना नभएको बताउनुभयो। 2065 सालमा जोकबुढा नदीमा झोलुङ्गे पुल बनेपछि मात्रै नेपालसँग सम्पर्क जोडिएको हो। स्थानीय बसन्ती सुनारले कहिले भारतीयहरू सहयोग माग्न नेपाल आउने र कहिलेकाहीँ नेपाली पनि भारत पुग्ने भएकोले भाइचाराको सम्बन्ध रहेको बताउनुभयो। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभीका बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगौं र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन, 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा यतिन्जेल हामीले निलम्बित प्रधान न्यायाधीश जबरासँग महाभियोग सिफारिस समितिले बयान लियो। महाभियोग प्रस्ताव नै निष्क्रिय भएको जबराको जिकिर। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिबाट नागरिकता विधेयक जस्ताको त्यस्तै पारित लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। उत्तरी छिमेकी देश चीनसँग नेपालको व्यापार अहिले रोकिएको छ। चीनतर्फका दुई मुख्य नाका रसुवागढी र तातोपानी केही समयदेखि एकतर्फी रूपमा बन्द छन्। यी बाहेक कोरला, ओलाङचुङ, गोला, किमाथाङका लगायतका नाका बन्द भएको लामो समय भइसकेको छ। नेपाल र चीनबीच व्यापारका लागि खुल्ला गरिएका 10 नाका मध्ये रसुवागढी र तातोपानी मुख्य हुन्, तर यी नाका पनि बन्द हुँदा दुई देशबीच व्यापार तथा आयात निर्यात ठप्प जस्तै छ। मुख्य चाडपर्वलाई केन्द्रित गरेर नेपाली व्यापारीले चीनबाट खरिद गरेका फलफूल, लत्ता, कपडा तथा अन्य सामग्री भित्रन पाएको छैन। केरुङ र खासामा लोड भएर उतै थन्किएका सामग्री बिग्रन थालेका व्यापारीहरूको गुनासो छ। मुख्य नाका बन्द हुनुको मुख्य समस्या के हो भनेर साथी मदन पौड्यालले भन्सार विभागका निर्देशक पुण्य विक्रम खड्कालाई सोध्नु भएको छ। चीनतर्फको नाकाहरूमा जुन कोभिड-19 को संक्रमणपछि क्रमशः बेला बखत बन्दहरू भइरहेको हो, यसपटक पनि पुनः संक्रमण चाहिँ केरुङ लगायतको तिब्बती भूमिमा चाहिँ धेरै नै देखिएर चाहिँ 40-50 हजार भन्दा बढी मान्छेहरू चाहिँ संक्रमित भएको भन्ने आधारमा लकडाउन गरेको, सुरुमा 8 दिनको लागि लकडाउन गरेको थियो। त्यसलाई चाहिँ अहिले अनिश्चितकालको लकडाउन छ भन्ने खबर चाहिँ नेपालतर्फ आएको छ। खबर चाहिँ लकडाउन भएको भनेर आयो, तर अब हाम्रोतिर चाहिँ मुख्य चाडपर्वहरू भित्रिन थाले, व्यवसायहरूका सामान चाहिँ उता रोकिएका छन्। अब त्यसलाई भित्र्याउन चाहिँ समन्वय के हुँदैछ? व्यवसायहरू चाहिँ कस्तो गुनासो गर्नुहुन्छ त भन्सार विभागसँग? व्यवसायीहरूले हाम्रो विशेष गरी सांस्कृतिक पर्वहरू, चाडपर्वहरूको केन्द्रित भएर चाहिँ माल वस्तुहरू मगाउने, त्यसमा पनि फलफूल लगायतका तत्काल बिग्रिने, सड्ने, गल्ने माल वस्तुहरू पनि छोटो नाकाबाट चाहिँ नेपाल प्रवेश गराउने गर्नुहुन्छ व्यवसायीहरूले। र अहिले पनि अब ठुलो मात्रामा चाहिँ स्याउहरू चाहिँ बाटोमा पइरहेको, अनि लत्ता कपडाहरू, जुत्ता चप्पलहरूको र जुन औद्योगिक सामग्रीहरू चाहिँ बाटोमा पइरहेको भन्ने व्यवसायहरूको गुनासो छ। यो अहिलेको पछिल्लो चरणको लकडाउन चाहिँ अप्रत्याशित जस्तो देखियो, किन भन्दा योभन्दा अगाडि चाहिँ केही समस्याहरू भए पनि निश्चित गाडीहरू चाहिँ नेपालमा प्रवेश गर्न पाउँथ्यो, तर अहिले चाहिँ पुरै लकडाउन, त्यहाँ चाहिँ सुरक्षाकर्मी बाहेक अन्य कसैलाई पनि हिँडडुल गर्नलाई प्रतिबन्ध छ।
त्यो अवस्थामा हामीले आर्थिक क्रियाकलाप केही पनि गर्न सक्दैनौँ भन्ने सीमा नाकामा बस्ने सुरक्षाकर्मीहरूको चाहिँ त्यो खालको भनाइ छ भन्ने हामीले सुन्नमा आउँछ। बोर्डरहरू सञ्चालनको लागि कूटनीतिक र वाणिज्य मन्त्रालय मार्फत चाहिँ गर्नुपर्छ भनेर हामीले व्यवसायहरूलाई चाहिँ यही जानकारी दिइराखेका छौँ र हाम्रो अनुरोध पनि उता पनि त्यही छ कि हाम्रो यो पर्वको लागि आएका मालवस्तुहरू सकेसम्म छिटो पठाइदिए हुन्थ्यो भन्ने खालको जिल्ला स्थित अब त्यहाँ संयोजन गर्ने प्रमुख जिल्ला अधिकारी लगायतको धारणा यही नै हो र हामीले हाम्रो मन्त्रालय मार्फत पनि त्यही भनेका छौँ कि व्यवसायीहरूको गुनासो छ, यसलाई छिटोभन्दा छिटो मालवस्तुहरू नेपाल प्रवेश गराउने वातावरण सिर्जना गरिदिनको लागि चाहिँ के पहल गरिदिनु पर्यो भन्ने हाम्रो अनुरोध भइराखेको छ। चीनको चासो होला स्वास्थ्य मापदण्ड, त्यसै गरी त्यसको चाहिँ पालना, त्यसतर्फ चाहिँ नेपालले राख्नुपर्ने जति अथवा त्यो मापदण्ड पूरा गर्नुपर्ने जति गर्न नसकेको अवस्था हो कि अथवा के समस्याले अल्झिएको हो त? चीनतर्फको जुन चासो थियो कोभिडको नियन्त्रण संक्रमणलाई चाहिँ रोकथाम गर्नको लागि, ती कुराहरू हामीले सबै नै बोर्डरहरूमा प्रयोग गरिसकेका छौँ। खोप लगायत, क्वारेन्टाइन लगायत मजदुरहरूलाई अलग व्यवसाय छुट्टै राखेर चाहिँ र सेनिटाइज गरेर गाडीहरू लैजाने ल्याउने, सीमा नाकामा निश्चित मान्छेहरू प्रवेश मात्रै गराउने भन्ने यी कुराहरू सबै चीनतर्फको अनुरोधमा नै हामीले गरिआएका छौँ र त्यही आधारमा दुवै नाकाबाट चाहिँ मालवस्तु भित्रिरहेको अवस्था हो। तर अहिले चाहिँ नेपालतर्फ रोकथामका उपायहरू नभएको कारणले भन्दाखेरि पनि चीनतर्फ नै कोभिड बढेको कारण भनेर चाहिँ उहाँहरूले भनिरहनु भएको हुँदाखेरि बढी अविश्वास गर्न सक्ने अवस्था नि भएन र अविश्वास गर्ने कुरा पनि भएन। अब समस्याको समाधान कसरी खोज्ने हो? कहिलेसम्म हुन सक्ला त? हामीलाई यस्तो समस्या छ, त्यसले गर्दा अहिले लकडाउन छ। यो लकडाउन खुल्ने कहिले हो, अनिश्चितकालसम्म चाहिँ लकडाउन गरिएको छ भन्ने सूचना प्राप्त भएकोले हामीले त्योभन्दा अगाडि हामीले चाहेर पनि नाकालाई सुचारू गर्न सक्ने स्थिति रहेन। उहाँ हुनुहुन्थ्यो भन्सार विभागका निर्देशक पुण्य विक्रम खड्का। नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। लमजुङबाट राष्ट्रिय प्रसारण लाइनमा 27 मेगावाट बिजुली थपिएको छ। हिमालयन पावर पार्टनर लिमिटेड कम्पनीले दोर्जे गाउँपालिकामा निर्माण गरेको दोर्जे जलविद्युत आयोजना सम्पन्न भएसँगै हिजोदेखि बिजुली राष्ट्रिय प्रसारण लाइनमा थपिएको हो। गैर आवासीय नेपाली संघ एनआरएनएका पूर्व अध्यक्ष एवं प्रवर्धक हिमालयन पावर पार्टनर लिमिटेडका अध्यक्ष जीवा लामिछाने र लगानीकर्ता आइएमई ग्रुपका अध्यक्ष चन्द्र ढकालको उपस्थितिमा उत्पादित विद्युत राष्ट्रिय प्रसारण लाइनमा जडान भएको घोषणा गरिएको हो। आयोजनाले 2075 सालको भदौ 15 गते विद्युत उत्पादन गर्ने लक्ष्य राखे पनि नाकाबन्दी, पावर हाउसमा मर्स्याङ्दी नदीको पानी छिरेर पुर्याएको क्षति, सुरुङ निर्माण गर्ने क्रममा कमजोर चट्टान भेटिएको लगायतका कारण निर्माणमा ढिलाइ भएको हो। 3 अर्ब 86 करोड रुपियाँमा निर्माण सम्पन्न गर्ने लक्ष्य लिए पनि विभिन्न कारणले लगानी 5 अर्ब रुपियाँभन्दा धेरै भएको कम्पनीले जनाएको छ। काठमाडौँ महानगरपालिकाले प्रदर्शनी मार्गमा रहेको काठमाडौँ फन पार्कलाई 24 घण्टाभित्र राजस्व तिर्न अल्टिमेटम जारी गरेको छ। महानगरपालिकाको राजस्व विभागले विज्ञप्ति निकालेर 24 घण्टाभित्र व्यवसाय, बहाल, मनोरञ्जन र विज्ञापन कर तिर्ने समय दिएको हो। यदि 24 घण्टाभित्रमा महानगरलाई बुझाउनु पर्ने राजस्व नबुझाएमा फन पार्क सिलबन्दी गर्ने चेतावनी महानगरले दिएको छ। फन पार्कले 7 वर्षदेखि कर नतिरेको कारण भोलि बेलुकासम्म बक्यौदा कर नतिरे बन्द गर्ने चेतावनी दिएको महानगरको राजस्व विभागले जनाएको छ। समाज कल्याण परिषदको स्वामित्वमा रहेको क्षेत्रमा काठमाडौँ फन पार्क प्रालीले भाडामा भौतिक संरचनाहरू निर्माण गरेर खेल गतिविधि सञ्चालन गर्दै आएको छ। पछिल्लो 24 घण्टामा थप 271 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 3920 जनाको नमूना परीक्षण गर्दा 271 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। थप 175 जना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण 1 जनाको ज्यान गएको छ। नेपालमा अहिले 3194 जना सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोना विरुद्धको खोप लगाएको विवरण प्राप्त नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। बागलुङको बागलुङ नगरपालिका वडा नम्बर 7 को गौरी शंकर प्राथमिक विद्यालयमा विद्यार्थीले जंक फूड ल्याएको पाइएमा सरकारी खाजा खर्चको पैसा नपाइने भएको छ। विद्यालयको यो निर्णयले अभिभावकले घरबाटै नियमित खाजा बनाएर पठाइदिन थालेका छन्। निर्णय मान्नेलाई सरकारले दिएको खाजा खर्च उपलब्ध गराउने नत्र नदिने भएपछि नियमित रूपमा घर घरबाट खाजा बनेर आउने गरेको प्रधानाध्यापक सरिता गौतम सापकोटाले बताउनुभयो। जंक फूडले बालबालिकाको पेट दुख्ने र पैसा नभएका अभिभावक र विद्यार्थीहरूलाई एकरूपता गराउन नसकिने भएपछि घरबाटै खाजा ल्याउन अनिवार्य गरिएको गौतमले बताउनुभयो। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
दरबार फुड्सको महक मसाला, दरबार ब्रान्डका नमकीन भुजिया र दाल मोठहरू अब अन्तर्राष्ट्रिय स्वादमा सर्वत्र उपलब्ध छ। नेपाली मनको चाहना, राष्ट्रियताको भावना। रोयल टेस्ट विथ दरबार फुड, अ क्वालिटी प्रोडक्ट अफ मनोकामना ग्रुप। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428 242 4428 242। Come once, you will certainly be benefited. गाउँको उत्पादन शहरमा, रैथाने खाना घर घरमा। पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यका भरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौ। सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली, चप्पल कारखाना, महाराजगंज, काठमाडौँ। फोन नम्बर 01 40 15 658 40 15 662। मोबाइल नम्बर 98 434 21 743 र 98 550 45 242। रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE रैथाने टाइप गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। काठमाडौँको बुद्धनगरमा रहेको एउटा घरको 6 तला माथिबाट खस्दा 2 जनाको ज्यान गएको छ। छतबाट खस्दा 1 बालक र 1 बालिकाको ज्यान गएको प्रहरी वृत्त बानेश्वरले जनाएको छ। छतबाट खसेर गम्भीर घाइते भएका उनीहरूलाई उपचारका लागि सिभिल अस्पताल लगेकोमा उपचार क्रममा ज्यान गएको हो। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। शेयर बजार आज झण्डै 22 अंकले घटेको छ। शेयर बजार परिसूचक नेप्सी आज 21.97 अंकले घटेर 1973.38 बिन्दुमा झरेको छ। 224 वटा कम्पनीका 29,92,000 किता शेयर 1 अर्ब 12 करोड़ रुपियाँमा कारोबार भएका छन्। आज हिमालयन पावर पार्टनरको शेयर सबैभन्दा धेरै 7% घटेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले नेपाल एयरलाइन्सको अध्यक्षले संस्थालाई तहस-नहस बनाएको आरोप लगाउनु भएको छ। नेकपा एकीकृत समाजवादी केन्द्रीय पर्यटन विभागले काठमाडौँमा आयोजना गरेको गोष्ठीमा मन्त्री श्रेष्ठले एयरलाइन्सका अध्यक्ष युवराज अधिकारीले जहाजको इन्जिन बिग्रियो भनेर इन्जिन भाडामा लाउन मात्र रहर गरेको र इन्जिन मर्मतमा ध्यान नदिएको आरोप लगाउनु भयो। जुम्लाको चन्दननाथ नगरपालिकाका 5 वटा गाउँमा नमूना सरसफाई अभियान सम्पन्न भएको छ। गाउँहरूमा जनप्रतिनिधि, सरसफाई अभियन्ता, साझेदार संस्थाहरू, स्वयंसेवकहरू परिचालन गरेर सचेतना तथा घर भेटघाट कार्यक्रम गरिएको छ। मेरो पनि भन्नु छ। काठमाडौँ उपत्यका सहित विभिन्न जिल्लामा डेंगीको संक्रमण बढ़िरहेको सन्दर्भमा मीना खड्का लेख्नुहुन्छ, पछि उपचार खोज्नुभन्दा अहिले रोकथाम गर्न राम्रो हो। सुत्ने बेलामा झुलको प्रयोग गरौं। घर बाहिर निस्कँदा लामखुट्टेबाट बच्ने उपाय अपनाऊ। घर वरिपरि पानी जमेका खाल्डाखुल्डी पुर्याऊ। सबैको सहयोगबाट मात्रै समस्या घटाउन सकिन्छ। यसै सन्दर्भमा विकास श्रेष्ठ लेख्नुहुन्छ, काठमाडौँका अस्पताल डेंगीका संक्रमितले भरिन थालेका छन्। तराईतिरको अवस्था पनि उस्तै छ। नियन्त्रणका लागि सरकारले प्रभावकारी काम गर्नुपर्छ। पालिकाहरूले लामखुट्टे नियन्त्रण अभियान र सचेतनामूलक कार्यक्रम गर्नुपर्छ। नागरिकता विधेयक विधायन समितिबाट जस्ताको तस्तै पारित भएको खबर उज्यालोमा पढेर हरेराम राउतको प्रतिक्रिया छ। दक्षिणतिरको खुल्ला सीमा, बिहेबारी सम्बन्ध, राजनीतिक स्वार्थ लगायतका कारण हाम्रो देशमा नागरिकताको समस्या दोहोरिरहन्छ। अहिले पारित भए पनि केही वर्षमा अर्को उस्तै संशोधनको खेल शुरू नहोला भन्न सकिन्न। यसै सन्दर्भमा सुमन खड्का लेख्नुहुन्छ, हाम्रो राजनीतिक नेतृत्व पनि विवेकभन्दा दबावमा बढ़ी काम गर्ने कुरा घाम जत्तिकै छर्लङ्ग छ। अनि हामी नागरिक कुनै विषयमा गाली गर्छौं अनि चुनाव आएपछि उसकै पछि लाग्छौं। हुन त शक्तिमा जो पुगे पनि खास फरक हुन्न भन्ने कुरा देखिसकिएको छ।
अनि काठमाडौँ महानगरपालिकाले फन पार्कलाई राजस्व तिर्न 24 घण्टे पत्र पठाएको सन्दर्भमा माधव अधिकारी लेख्नुहुन्छ, राजनैतिक पहुँचलाई गलत प्रयोग गर्नेहरू विरूद्ध अहिले काठमाडौँ महानगर बलियो देखिएको छ। अब सायद फन पार्कका सञ्चालक यो समस्या समाधान गर्न नेताको घरमा नगई पैसाको जोहो गर्नतिर लाग्लान्। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजाता सुनुवार। नेपाल दर्पणमा अब विदेशका खबर। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस बाढी पहिरोबाट भएको क्षतिको अवलोकनका लागि पाकिस्तानको भ्रमणमा जानुहुने भएको छ। पाकिस्तानमा केही हप्तादेखिको बाढी पहिरोले ठूलो क्षति पुर्याएकोले त्यहाँको सरकार र नागरिकलाई सान्त्वना दिनुको साथै सहयोगको लागि पहल गर्न उहाँ सेप्टेम्बर 9मा पाकिस्तान जान लाग्नु भएको राष्ट्रसङ्घले जनाएको छ। महासचिव गुटेरेसले पाकिस्तानमा बाढी र पहिरोबाट सबैभन्दा बढी प्रभावित क्षेत्रको भ्रमण गर्नुहुने गुटेरेसका प्रवक्ताले जानकारी दिएका एएफपीले जनाएको छ। पाकिस्तानमा विभिन्न भागमा परेको अविरल वर्षासँगै आएको बाढी पहिरोमा परेर 1100 भन्दा धेरै मानिसको ज्यान गइसकेको छ। 3 करोड 30 लाख जना भन्दा बढी मानिस प्रभावित भएका छन्। यसैबीच पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले पाकिस्तानमा बाढीले इतिहासमै सबैभन्दा खराब रूपमा प्रभावित पारेको बताउँदै सहयोगका लागि सबैसँग अपील गर्नुभएको छ। उहाँले पाकिस्तानी नागरिकका साथै विदेशी दाता निकाय तथा देशहरूसँग पनि अपील गर्नुभएको हो। सोभियत संघका अन्तिम राष्ट्रपति मिखाइल गोर्बाचेभको निधन भएको छ। 91 वर्षका गोर्बाचेभको रुसको सेन्ट्रल क्लिनिक हस्पिटलमा निधन भएको बीबीसीले जनाएको छ। उहाँ लामो समयदेखि बिरामी हुनुहुन्थ्यो। सन् 1985 मा तत्कालीन सोभियत सत्ता सम्हाल्नुभएका गोर्बाचेभले सुधारका प्रयास गर्नुभएको थियो। सन् 1985 देखि 1991 सम्म सोभियत संघको कम्युनिस्ट पार्टीका महासचिव रहनुभएका गोर्बाचेभले सोभियत युनियनको पतन हुनबाट बचाउन नसके पनि दोस्रो विश्वयुद्धपछि शुरू भएको शीत युद्धको अन्त्यको लागि महत्वपूर्ण भूमिका खेल्नु भएको थियो। अमेरिकासँगको सम्झौतापछि शीत युद्धको अन्त्य र युरोपको विकासमा महत्वपूर्ण उपलब्धि भएको थियो। साम्यवादमा सुधारको आवश्यक रहेको बताउने गोर्बाचेभ खुलापन र परिवर्तनको पक्षपाती समेत रहेको पाइन्छ। केही कम्युनिस्ट नेताले पश्चिमासँगको घनिष्ठ सम्बन्धकै कारण गोर्बाचेभलाई अमेरिकाको एजेन्टसम्म भन्ने गर्थे। उहाँको कार्यकालमा प्रेस र कला समुदायलाई सांस्कृतिक स्वतन्त्रता समेत दिइएको थियो। उहाँलाई सन् 1990 मा नोबेल शान्ति पुरस्कार प्रदान गरिएको थियो। पूर्व र पश्चिमबीच सम्बन्ध चिसिएका बेला नाटकीय रूपमा सम्बन्ध सुधार भएको बताउँदै उहाँलाई नोबेल शान्ति पुरस्कार दिइएको थियो। सन् 1991 को डिसेम्बर 25 मा गोर्बाचेभले टेलिभिजन मार्फत देशका नाममा सम्बोधन गर्दै राजीनामाको घोषणा गर्नुभएको भोलिपल्ट सोभियत संघ औपचारिक रूपमा विघटन भएको थियो। उहाँले आफ्नो स्मरणमा सोभियत संघ जोगाउन नसकेकोमा दुःख लागेको बताउनु भएको छ। नेता मिखाइल गोर्बाचेभको निधनमा विश्वभरका नेताहरूले दुःख व्यक्त गरेका छन्। अब केही खेल खबर। अस्ट्रेलियामा आयोजना हुने आईसीसी पुरुष टी20 विश्वकप क्रिकेटको ट्रफी आज भक्तपुर दरबार स्क्वायरमा प्रदर्शन गरिएको छ। नेपाल क्रिकेट संज्ञानले विश्वकप ट्रफी विश्व सम्पदा सूचीमा सूचीकृत भक्तपुर दरबार स्क्वायरमा राखेको हो। कार्यक्रममा विभिन्न विद्यालयका छात्र-छात्राले ट्रफीको भव्य रूपमा स्वागत गरे भने स्थानीय बासिन्दाले बाजा गाजासहित ट्रफीको स्वागत गरेका छन्। विश्वकप क्रिकेटको ट्रफी अस्ति सोमबार नेपाल आइपुगेको हो। क्रिकेट विश्वकप ट्रफी नेपालमा दोस्रो पटक ल्याइएको हो। यसअघि सन् 2018 मा एक दिवसीय विश्वकपको ट्रफी नेपाल ल्याइएको थियो। टी20 विश्वकप को अक्टोबर 16 देखि नोभेम्बर 13 सम्म आयोजना हुँदैछ। 16 देशको सहभागिता रहने प्रतियोगिता अस्ट्रेलियाका विभिन्न 7वटा शहरमा हुने तालिका छ। एशिया कप क्रिकेटमा हङकङसँगको खेलमा भारतले पहिले ब्याटिङ गरिरहेको छ। दुवै अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हङकङले टस जितेर पहिले बोलिङ रोजेपछि ब्याटिङ थालेको भारतले ताजा अवस्थामा 8 ओभर 5 बलको खेल सकिँदा 1 विकेट गुमाएर 66 रन बनाएको छ। भारतका रोहित शर्मा 21 रन बनाएर आउट भए। अहिले केएल राहुल 28 र विराट कोहली 13 रन बनाएर खेलिरहेका छन्। भारतले पहिलो खेलमा पाकिस्तानलाई 5 विकेटले हराएको थियो। आजको खेल जितेमा भारत सुपर 4 मा पुग्नेछ। हङकङ आज पहिलो खेल खेल्न लागेको हो। हङकङले भारतसँग पहिलो पटक टी20 अन्तर्राष्ट्रिय खेल्दैछ। एशिया कप क्रिकेटमा 6 टोली सहभागी छन्। गैराती भएको खेलमा बंगलादेशलाई हराउँदै अफगानिस्तान सुपर 4 मा प्रवेश गर्ने पहिलो टोली बनेको छ। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज 5वटा खेल हुँदैछन्। राति 12:15 बजे हुने खेलमा बर्नमाउथ र उल्फ्स खेल्दैछन्। यस्तै म्यानचेस्टर सिटी र नटिङहम फरेस्टको खेल पनि 12:15 बजे नै सुरु हुनेछ। सिटी 4 खेलमा 10 अङ्कसहित दोस्रो स्थानमा छ भने नटिङहम फरेस्ट 14औं स्थानमा रहेको छ। यस्तै आर्सेनल र एस्टन भिल्ला पनि खेल्दैछन्। आर्सेनल 100% जितसहित शीर्ष स्थानमा छ भने एस्टन भिल्ला 16औं स्थानमा रहेको छ। वेस्ट ह्याम र टोटनह्याम तथा लिभरपुल र न्यूक्यासलको खेल पनि 12:15 बजे नै हुनेछ। टोटनह्याम 10 अङ्कसहित तेस्रो स्थानमा तथा लिभरपुल 12औं स्थानमा रहेको छ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
निलम्बित प्रधान न्यायाधीश जबरासँग महाअभियोग सिफारिस समितिले बयान लियो। बयानको क्रम भोलि पनि चल्ने। महाअभियोग प्रस्ताव निष्क्रिय भएको जबराको जिकिर प्रमाण नभई भावनात्मक कुरा गरेको सांसदहरूको टिप्पणी। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिबाट नागरिकता विधेयक जस्ताको त्यस्तै पारित। राष्ट्रपतिद्वारा माओवादी नेताहरूसँग छलफल। विधेयकमा राजनीतिकरण भएको प्रचण्डको गुनासो। मानर्थ सेनापतिको दर्जा ग्रहण गर्न भारतीय सेनाध्यक्ष पाण्डे आउँदो आइतबार नेपाल आउँदै। कञ्चनपुरको चाँदनी दोधाराका स्थानीय मेलापात र घाँस दाउरा गर्न पनि भारत जाँदै। वारीपारीका नागरिक बीच घनिष्ठ सम्बन्ध। बाढीको क्षति अवलोकन गर्न संयुक्त राष्ट्रसंघका महासचिव गुटेरेस पाकिस्तान जाने। बाढी पहिरो पीडितको लागि सहयोग गर्न प्रधानमन्त्री शरीफको अपील। र एसिया कप क्रिकेटमा हङकङसँगको खेलमा भारत पहिले ब्याटिङ गर्दै। इंग्लिश प्रिमियर लिग फुटबलमा आज राति 5 वटा खेल हुँदै। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। उज्यालो मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। विभिन्न रोगको जोखिम हुन नदिन लामखुट्टेको टोकाइबाट बचौं। नमस्कार।